सर स्वागत छ हजुरलाई इमान प्रिस टल्कमा। धन्यवाद। हजुर हाम्रो सर पछिल्लो समयमा हजुरको शब्दमा रहेको गीत वाह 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 यो गीत चाहिँ एकदम चलिरहेको छ। उपहार फिल्ममा समावेश यस गीतबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? यो डान्सिङ नम्बर हो जस्तो रेखा को लागि लेखे रेखालाई नै हेरेर लेखिएको गीत हो। पछाडि तिनजना इन्भल्भ हुनुभयो गीतमा। जे होस् कसैले गाली गर्नुहुन्छ कसैले माया गर्नुहुन्छ त्यो त थाहा भयो होइन। जो राम्रो रेस्पोन्स आइरहेछ। हजुरका पछिल्लो समयमा चलेका फिल्म एक भागवत एक गीता त्यसमा समावेश भएको मायालाई चिनु हातैमा हजुर अनि त्यसपछि छक्का पन्जामा समावेश सिरुपाते जुङ्गामा गणपति फिल्ममा उनभित्र गुण फुल्ने यी गीतहरूले खुब चर्चा पायो पायो एकपछि अर्को गीत हिट भएर जाँदै कस्तो महसुस गरिरहनु भएको छ? विडम्बना कस्तो देशमा जन्मेछु जस्तो लाग्छ क्या। 101 गीत सफल छन् तर एउटा सर्जक ओझेलमा पर्छ क्या। कस्तो देशमा जन्मेको होला? भारतकै कुरा गर्ने हो भने आज कतिवटा पजेरो पछाडि लाइनमा हुन्थ्यो होला। एउटा सफल गीतकार कहिलेकाहीँ गाडी भाडा नभएर हिँडेर घर जानुपर्छ। अब आफै मूल्याङ्कन गर्नुहोस्। सफलताको स्वाद लिइरहँदा करियरको सुरुवातलाई चाहिँ कसरी सम्झनुहुन्छ? अति त तितो नै हुन्छ नि। धेरैवटा खुट्टा फटमा लगाएका जुत्ताहरू फटाएको छु। मेरो पहिलो चलचित्र हो मैदान। मैदान चलचित्रको सङ्गीतकार महेश खड्का अनि महेश खड्काले मैदान चलचित्रमा ब्रेक दिँदाखेरि एउटा विषय दिनुभएको थियो दाजु बहिनीको कथा जेनी कुमार मरेर जानुभयो होइन उहाँको लागि लेखेको थिएँ। एउटा गीत लेख्नलाई मलाई रातभरिमा 100 गीत लेखेर लिएर आएको थिएँ। सम्झेर आउँछ कहिले कहिले प्र्याक्टिस गर्दाखेरि होइन एउटै विषयमा गीत चलचित्रमा गीत लेखेपछि के किन हुन्छ भन्ने लाग्यो क्या। रातभरि नसुतिकन लेखेको मैले पहिलो गीत चलचित्र गीत लेख्दाखेरि जे गर्छु भनेर यस क्षेत्रमा आउनुभएको थियो त्यो सपना पुरा भयो जस्तो लाग्छ हजुरलाई? दर्शक श्रोताको नजरमा पर्यो त्यो ठुलो कुरो हो। लक्ष्मीले कहिले हेरिनन् सरस्वतीले चाहिँ हेरिरहेको छ। बिचमा हराउनु भएको हो र हराएको होइन अलिक बाटो भिराएको चाहिँ हो। खासै आएनन् करिब करिब 7-8 वर्ष मेरो गीत आएनन्। आए पनि दर्शकहरूको नजरमा परेन। अब खोइ भाग्यले साथ नदिएको भनौँ कि के भनौँ। अब दर्शकहरूलाई के चाहिँ लेखे खुसी हुने के चाहिँ लेखे त्यो गीतलाई मार्क गर्ने बुझ्नै गाह्रो क्या। आयो त्यो बिचमा एउटा मेरो 6-7 वर्षको पिरियडमा एउटा गीत हिट भएको थियो जन्जिर फिल्मको किन गाह्रो गाह्रो हुन्छ भन्ने त्यो कसैले पनि याद गरेन। अलिअलि चल्यो र प्रविधिले पनि फड्क्यो मार नि त अहिले अहिले यस्तो प्रविधि थिएन त्यो बेलामा। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला एउटा एफएम रेडियोमा बजेको भरमा सफल भएको गीत हो त्यो धेरै चलेको मलाई शङ्कर अधिकारी घायल भनेर नेपालमा भन्दा पनि विदेशमा चिनाएको गीत हो नि त त्यो। त्यतिखेर त अब एफएम रेडियो मात्रै छ अनि त्यो भरमा हिट भएको गीत हो। र सिम्पल सिम्पल कान्छीको गीतले एउटा इतिहास पनि राखेको छ। सिआरबिटी पिआरबिटी चल्थ्यो त्यो बेला 14,80,800 रुपियाँ पाउनु भएको छ प्रड्युसरले त्यो गीतबाट। त्यो इतिहास अब दोहोरिँदैन त्यो इतिहास दोहोरिँदैन। अहिलेसम्म कति गीत गाउनु भयो लेख्नु भयो हजुर? यति नै भनेर यकिन त छैन। करिब करिब 250 चलचित्र क्रस भयो होला। 70-80 चलचित्र लेखेँ। टेली सिरियल त कति लेखेँ। सर्ट मुभी लगभग 11,000-12,000 लेखियो निर्देशन गरियो अघि सोध्नुहुन्छ भने मैले आफै भन्थेँ। अनि हेक्का चाहिँ राखेको छैन। टेली श्रृङ्खलाको अब मेरी भाषेको गीत त अहिले पनि हाम्रै चलिरहेको छ होइन। मेरी भाषेले चाहिँ अलिकति मिडियामा कसरी चिनायो भने मेरो फोटो आउँछ त्यहाँ। त्यो फोटो आउँदाखेरि त्यो बेलामा त कि नेपाल टेलिभिजन कि एफएम रेडियो अनि प्रत्येक बिहिबार हो कि शुक्रबार हो खेर 8 बजेको समाचार पछाडि आउँथ्यो। अनि त्यो टेली सिरियल मेरी भाषे प्रसारण भएको भोलिपल्ट बाहिर निस्क्यो भने मान्छेहरू झुम्मिन्थे क्या। एउटा रमाइलो थियो त्यही दिन ठिक छ बरु यादगार किनभनेदेखि एउटा फोटो आएको भरमा एउटा दर्शकहरूले एउटा गीतकारलाई चिन्नु भनेको ठुलै कुरा हो नि। झुम्मिन्थे बच्चाहरू पछि लाग्थे ऊ मेरो बसेको मान्छे भन्थे रमाइलो लाग्थ्यो। अहिले त कहाँ मिडिया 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 कता हो कता गुमनाम। प्रेरणा भन्दा पनि म बाल्यकालमा कलम चलाउँथेँ
गाउँघरमा हाम्रो हाम्रो त गाउँमा जन्मेको मान्छे होइन सुनसरीको जुम्कामा, अनि त्यहाँ प्रत्येक साल सरस्वती पूजामा एउटा नाटक मञ्चन हुन्थ्यो क्या। त्यस त्यो नाटकमा अभिनय पनि गर्ने र मेरो प्रेरणाको स्रोत चाहिँ एकजना मेरो साथी मरेर गइसक्यो उसको लागि पहिलोचोटि मैले लभ लेटर लेख्दै अरे कि त्यहाँबाट सुरुवात भएको मेरो लेख्ने। त्यो साथी त हुनुहुन्न अहिले, अनि एक रुपियाँ दिएको थियो मलाई त्यो चिठी लेखिदिए भएको, त्यहाँबाट सुरु भएको मेरो लेखन यात्रा। त्यसमा चाहिँ अब चिठी लेख्नुभयो कि गीतको? होइन, चिठी लेखेको थिएँ, प्रेम पत्र लेखेको थिएँ, त्यहाँबाट कलम उठेको मेरो, त्यसलाई नै प्रेरणा छ। त्यहाँ पछाडि लेख्दै गयो। पहिलो गीतको सम्झना छ कि नहुन? लरेटो सिंहले गाउनु भएको बालन्द राईको सङ्गीतमा नियतिले मलाई मात्र गरिरह्यो झेल भन्ने आधुनिक गीत हो, पहिलो चलचित्र मैदान र पहिलो सफल गीत मेरो दादागिरीको। तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो ढुकढुकी सुन्ने चाह भो मलाई, भन के मन्जुरी छ सुष्मितालाई भनेको है क्या। दोस्रो चलचित्र मेरो आयो किस्मत, घरि मुसु मुसु मुस्कुराएर माऱ्यो, फुलर जस्ती रहेछौ तिमी मगमगाएर माऱ्यो। अनि तेस्रोमा आयो खलनायक, ए है म तिमीलाई हेरी हेरी रहँ। यी यात्रा चल्दा चल्दै मेरो आयो अन्दाज किस्मत, के अरे उज्जवल घिमिरेकै निर्देशनमा, पहिले पनि किस्मत पनि उज्जवल घिमिरेले गर्नुभएको थियो र अन्दाज पनि उज्जवल घिमिरेले निर्देशन गर्नुभएको, छविराज ओझाको ब्यानर। दुइटै सफल हिट गीत मेरा रेखा थापामै छायाङ्कन भएको थियो, अहिले आएर वाह वाह पनि सफल भएको छ, रेखामै छायाङ्कन भएको छ, चलिरहेको छ, अहिले पनि चलिरहेको छ। हजुरलाई चर्चा दिलाउने गीत चाहिँ कुन हो? सिम्पल सिम्पल गान्छेको त्यसैलाई नै होइन, त्यो बेलामा एउटा पर्दा पछाडिको मान्छेलाई पर्दा अगाडि सिम्पल सिम्पलले ल्यायो नि त। हुन त अहिले पछिल्लो पिरियडमा धेरै चर्चाको शिखरमा मलाई सिरुपाती जुङ्गाले ल्यायो, अहिले युट्युबमा बुस्ट हान्ने चलन छ, बिना बुस्ट 11 AM जानु भनेको मजाको होइन। पछिल्लो समयमा सिरुपातेले मलाई उचाइदियो, त्यही लगतै आयो मेरो गणपतिको, उनाभित्र गुण फुल्ने ठाउँ कहाँ होला, माया रोप्दा माया फुल्ने गाउँ कहाँ होला प्रश्न गरिएको छ होइन, कमेन्टमा लेख्नु छ मेरै गाउँ हो भने कतिले लेख्नु भएको छ, माया होला भनेर लेख्नु भएको छ होइन, धेरै लेख्नु भएको छ। त्यो पछाडि आयो मेरो एक भागवत गीता, माईले चिनो हातेमा औँठी दिउँको रिङ। अब यहाँ मलाई धेरैले यो गीतकार लेख्न जान्दैन भनेर पनि कमेन्ट गर्नुभएको छ, हेर्नु होला त्यहाँ, रिङ र औँठी एउटै हो भन्नुभएको छ क्या, रिङ र औँठी फरक चिज हो। रिङ भनेको आजभन्दा 50-60-70 वर्ष अगाडि हाम्रा हजुरआमाहरूले कानमा लगाउनुहुन्थ्यो जो कुण्डल भनिन्छ नि, त्यसलाई रिङ भनिन्छ। उहाँहरूले नबुझिकन कमेन्ट गर्नुभएको छ, उहाँहरूको दोष पनि, उहाँहरूले रिङ र औँठी एउटै पढ्नुभयो, उहाँहरूले त हजुरआमाको पृष्ठभूमि पल्टाएर हेर्नु भएन, त्यहाँ कराउनु भएको छ, अनि वा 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 पनि गीत हो भनेर पनि कतिले भन्नुभएको छ होइन। अब भन्नेको मुख त थुन्न सकिँदैन, गीतले भन्न खोजेको के हो के भन्दैछ गीतले हेर्नुहुन्न, सुन्नु मात्रै हुन्छ, शब्दलाई ध्यान दिनुहुन्न, गाली गरिदिनुहुन्छ, के गर्ने यस्तै छ। अर्को प्रसङ्ग, गीत रचना गर्दा कुनै कुनै प्रसङ्गमा आफ्नो तपाईँको आफ्नै अनुभवलाई कतिको समय चाहिँ गर्नु प्रयास गर्नुहुन्छ? नदुखिकन कलम उठ्दैन, दुख्नै पर्छ, त्यही हो जवाब। यसबाहेक विषयवस्तु तपाईँको जति पनि गीत लेख्नुभएको छ यी गीतहरूमा चाहिँ आफ्नो अनुभवहरू नै बढी फोकस गर्नुभएको छ कि? संसारमा एउटै कुरा हुन्छ, जसलाई पनि दुःख परेकै छ, सुख भएकै छ, आँसु बगेकै छ, आँसु आएकै छ, माया छँदैछ, त्योभन्दा बाहिर रहेर के चाहिँ हुन्छ त, त्यही भित्र रुमली हुने त हो नि शब्दहरू। हजुरका गीतहरूले चाहिँ शङ्कर अधिकारी गायनलाई बुझ्न सकिन्छ जस्तो, त्यसो भए हजुरका भाव झल्किन्छ, झल्किन्छ झन्छ, मैले अघि नै भने नि दुःख नै पर्छ क्या। थोरै हजुरको पारिवारिक पृष्ठभूमिबारे बताइदिनुहोस् न। त्यही बताऊ, दुःखेको जिन्दगीलाई प्रत्येक रात सिरानी भिजेकै हुन्छ, योभन्दा ठुलो के होला त होइन। मेरो 2063 सालमा अलग भयौँ होइन, उहाँले बुझ्न सक्नु भएन, पारिवारिक पृष्ठभूमिमा त्यो भयो, अब घर परिवारमा को को हुनुहुन्छ हुनुहुन्थ्यो भनौँ न, अब हजुर हुनुहुन्छ त नभनौँ, किनभने अलग भइसक्यो, एकजना छोरी एकजना छोरा र श्रीमती हुनुहुन्थ्यो, उहाँहरूले बुझ्नु भएन मलाई, ठिकै नबुझेपछि उहाँहरू आफ्नै जिन्दगी बाँच्दै हुनुहुन्छ, म आफ्नो जिन्दगी बाँचिरहेको छु।
छोरी जर्मन र छोरो अस्ट्रेलियामा छ अरे मतलब भेट छैन छैन बाबा मम्मी कोही पनि हुनुहुन्न काठमाडौँ भित्रिताको दिनहरूलाई कसरी सम्झिनुहुन्छ एउटा कहाली लाग्दो अतीत छ मसँग होइन म झुम्कामा जन्मेको भनिहालेँ म जन्मेर 9-10 वर्ष भएपछि बाउ छ अरे भन्ने सुने हो मेरो आमा अर्कोसँग जानुभएको होइन अनि म बाउ खोज्दै जनकपुर आएको मान्छे मैले 15 वर्षको उमेरमा पिताजीलाई भेटाएको दुःखै दुःखको छ जिन्दगी कति खोट्यो भने होइन कति सालमा काठमाडौँ म 41 सालमा आएको काठमाडौँ त्यहाँदेखि यतै छु सङ्गीतलाई नै होइन मेरो पृष्ठभूमि अर्कै थियो मेरो बुवा पहिले ड्राइभर हुनुहुन्थ्यो गाडी काठमाडौँ जनकपुर नाइट बस चलाउनुहुन्थ्यो मैले पनि नाइट बसमा काम गरेँ अनि बुवाले जोरपाटीमा काठमिल खोल्नुभएछ अनि काठमिलमा खोलेपछि मलाई जनकपुरमा एउटा चिठी गयो केही लेखिएको थिएन त मान्छे बन्ने भए काठमाडौँ आइज त्यति लेखिएको थियो चिठी मान्छे त बन्नु थियो अनि खोज्दै आएँ अब पहिलोचोटि आयो काठमाडौँ अन्नकन्टर कहाँ हो के हो के थाहा छैन जोरपाटीमा आइसकेपछि म बुवाकै काठमाडौँमा काम गर्न थालेँ काम गर्दै जाँदाखेरि ती बसियो जोरपाटीमै 2044 सालमा मेरो बिहे भएको हो 45 सालमा छोरी जन्मेकी काठमाडौँ भित्रिँदाको अनुभव त्यतिखेर नाइट बसमा गार्ड हुन्थे बन्दुक बोकेर बस्थेँ अनि म पहिलोचोटि काठमाडौँ उकालो लाग्दाखेरि ला अब लुटिने भयो भन्ने फिल भएको थियो मलाई त्यो अनुभवहरू चाहिँ छ बस्नको लागि काठमाडौँमा कतिको सहज थियो त्यतिखेर 41 सालमा त्यतिखेर बुवाको काठमिल थियो सहजै थियो त्यो बेलामा अहिले चाहिँ गाह्रो छ अहिले अवस्था कस्तो छ अवस्था नाजुक नै छ एउटा गीतकारलाई काठमाडौँमा गीत लेखेर बाँच्न छैन डर छैन कोठामै कोठामै धेरैजनाले प्रश्न गर्नुहुन्छ घायल भन्ने बित्तिकै माया प्रेममा पागल भएर लेखेको भन्नुहुन्छ तर होइन त्यस्तो 2053 सालमा मेरो पिताजीको देहान्त भयो अनि शङ्कर अधिकारी त जो पनि हुन्छ शङ्कर अधिकारी घायल कोही पनि हुँदैन एक त बुवालाई श्रद्धाञ्जली भयो दोस्रो मेरो साहित्यिक उपनाम अब प्रश्न भयो मित्रहरू घायलमा कुन कारणले लेखेको छ समयवश आज हजुर ड्रेस चाहिँ अर्कै कपडामा आउनुभएको रहेछ प्रायः हजुरले चाहिँ रातो कपडा ड्रेसहरू चाहिँ लगाइरहेको सुस्मिताले याद गरेको रहेछ हरेक भिडियोहरूमा जाँदाखेरि हजुरको प्राय चाहिँ रातो ड्रेस नै मैले देखिरहेको हुन्छु भोलि भएको भए रातो नै हुन्थ्यो समयवश आज चाहिँ क्याप थोरै यो म मेष राशि मेष राशिले रातो लगाउनु अरे त्यस कारणले म रातो नै लाउँछु प्राय रातो राशि राशि अनुसार गीत लेखनसँगै फिल्म भिडियो निर्देशनमा पनि हात हाल्नुभयो हालेको थिएँ हजुर नाटक पनि लेख्नुभयो लेखेको थिएँ अभिनय पनि रुचि अलिअलि गरेको छु यी आफ्ना यी सबै परिचय मध्ये तपाईँलाई मनपर्ने विधा कुन हो मेरो उद्गम मेरो धरातल गीतकार नै हो मैले धेरैवटा मिडियामा भनेको छु आज पनि हाम्रो हिमाल प्रेसबाट भन्छु गीत लेख्दा लेख्दै मर्न पाऊँ म गीतकार हुँ म जन्मिँदा गीतकार भएरै जन्मेँ मर्दा पनि गीतकार भएरै मर्न पाऊँ यही हो फिल्म निर्देशनको यात्रा कस्तो रह्यो कतिवटा मैले चलचित्र चाहिँ 70 जति लेखेँ अनि निर्देशन 13-14 चलचित्र गरेँ म्युजिक भिडियो 300-400 गरेको छु र सर्ट मुभी 11-12 डाइरेक्सन गर्यो सायद नेपालमा पहिलो सर्ट मुभी डाइरेक्सन गर्ने डाइरेक्टर होला म कस्तो ब्रिस सेलिब्रिटी नेपालमा छ त्यो हाम्रो रघुनाथ सापकोटाजीकोमा रुम नम्बर 103 पहिलो सर्ट मुभी निर्देशन गरिएका सबै फिल्म प्रदर्शन भए हलमा 3 चलचित्र चलेर गयो बाँकी चाहिँ हार्ड डिस्कभित्र छन् त्यसलाई अब युट्युबबाट आउँछ ओएसआर डिजिटलबाट आउँछ फिल्ममा कस्तो विषयवस्तुलाई प्राथमिकता दिनुहुन्छ समसामयिक घटना जो सत्य घटनामा आधारित होस् म प्रसङ्ग उठिहालौँ अब उठाइहालौँ न मैले एउटा चलचित्र निर्देशन गरेँ काँचुली
अनि चलचित्र लेख्ने दौरानमा एक दिन परिवेश यस्तै पर्यो, म रत्न पार्कमा गएको थिएँ। मैले सुनेको थिएँ त्यहाँ दिए व्यापार हुनुहुन्छ भनेर, अनि एक दिन गएँ। एकजना राम्री बहिनी, सुस्मिता जस्तै, राम्री राम्री थिइन्, त्यो झुट बोल्नु हुँदैन मिडियाबाट, राम्री थिइन्। अनि उसित कुरा गरेपछि मसँग जाने हो भने 3,000 लाग्छ भनिन् क्या। मलाई 3,000 लाग्छ भनेपछि उसको आँखामा हेरेँ कि आँखा टिलपिल आएको थियो, आँसु भरिएको थियो त्यो बहिनीको आँखामा। मैले भने ठिक छ, म 3,000 दिन्छु, तर तिमीलाई म लैजान्न, तिम्रो वास्तविकता के हो मलाई बताऊ। एउटा चलचित्र लेख्ने म लेखक हुँ, म तिमीलाई युज गर्दिनँ, तर 3,000 चाहिँ म तिमीलाई दिन्छु भनेपछि सर उसको आँखाबाट आँसु भयो कि। अनि उसले भने लोग्नेले छोडेको रहेछ, 4 वर्षको छोरो रहेछ, क्यान्सर पीडित, छोरोलाई बचाउन उद्योग व्यापार गरिरहेको छ। त्यही विषय उठाएर मैले काँचुली लेखेको छु, मेरो लेखाइ यस्तो हुन्छ। काँचुली हेर्नु एकपल्ट, टेलर चाहिँ हेरिएको छ होइन, शुभेच्छा थापा छन्। चलचित्रमा सफल हुनलाई पैसा नै चाहिँदो रहेछ, पैसा बिना कुनै क्षेत्र, गीतकारमा बिना पैसाले सफल भए, चलचित्र 70 लेखेँ खासै सफल भइएको छैन, निर्देशन गरेँ सफल भएन, र म बाटो जताबाट बिराएर गए पनि आइपुगेँ गीतकारमै। आज गीतकारले सफल बनाएको छ, तर एउटा योजना छ मेरो, एउटा गीत एउटा चलचित्र चाहिँ राम्रै निर्देशन गर्ने योजना चाहिँ छ, अब योजना छ, आगामी योजना छ मेरो। आज आज सुस्मिताले फोन गर्दाखेरि त्यही विषयको लागि गएको थिएँ म। फिल्मले सफलता प्राप्त गरेछ, धन्यवाद धन्यवाद। अर्को एउटा प्रसङ्ग, गीत हिट हुँदा गायक गायिकाले जति चर्चा पाउँछन् गीतकारले त्यति पाउँदैनन् नि, यसबारे त तपाईँको भनाइ के छ? के भनौँ के नभनौँ, म एउटा प्रसङ्ग जोड्न चाहन्छु ल। सिम्पल सिम्पल भर्खर हिट भएको थियो क्या, म के अरे लोकन्थली बस्थेँ, सुस्मिता जस्तै 8-10 11 बहिनीहरू मिनी बसमा थिए, सिम्पल सिम्पल बज्यो क्या त्यो मिनी बसमा, सब एक्साइटेड भएर नाचेँ, कसले लेखेको गीत होला भने कि, मैले लेखेको भने झन्डै भने क्या त्यो बसभित्र। मैले एउटा गीत सफल हुँदाखेरि एउटा गायकलाई चिनिन्छ, एउटा गायकलाई चिनिन्छ, अलिअलि सङ्गीतकारलाई चिनिन्छ, हामीलाई चिनिँदैन, हामी त पर्दा पछाडिको। फलानु गीत मैले लेखेको भन्दाखेरि हो र भन्छन्, निधारमा लेखेर हिँड्ने कुरा आएन। अहिले भर्खर म पठाउमा आउँदाखेरि मेरो नाम हेरेछ त, रिक्वेस्ट गर्दाखेरि शङ्कर अधिकारी घायलको प्लुक्क मुखमा हेऱ्यो, के गर्नुहुन्छ भन्यो, भाइ म इन्टरभ्यू दिन जाँदैछु भने, अहिले भर्खरको घटना, यस्तो हुन्छ, चिन्दैनन् हामीलाई। हजुर, त्यही त पछिल्लो समयमा चलेको गीतहरूबाट चाहिँ कतिको चिनिरहनु भएको छ, यसमा चाहिँ जस्तै नचिन्दाखेरि चाहिँ आफूले लेखेको सिर्जनाहरूले चाहिँ बजारमा चर्चा बिटिरहेको छ, चर्चित भइरहेको छ, आफू चाहिँ नचिनिँदाखेरि त्यो दुःख लाग्नु स्वाभाविक हो नि, दुःख लाग्छ, आफ्नो सिर्जना सफल छ, मेरै अगाडि मेरा गीतमा नाचिरहेछन्, म त्यहाँ गएर मैले लेखेको गीत भन्नु मिल्दैन होइन। जस्तो कि एक छत्र राज्य गरेको नि सिम्पल सिम्पल कान्छीकोले, सुस्मिता पनि नाचेको होला मलाई जहाँसम्म लाग्छ। अहिले भर्खर मेरो अस्ति शुक्रबार डिसेम्बर 15 नेपाली के अरे मेरो जन्मदिन थियो, ओएसआर डिजिटलबाट भर्खर सिम्पल सिम्पल कान्छी रिलिज भएको छ, मित्रहरू सिम्पल सिम्पल कान्छी फेरि रिलिज भएको छ, हेर्नु होला, भन्नु पऱ्यो नि त। ठिक छ, मनोरञ्जन क्षेत्रमा हजुरका रमाइलो अनुभव क्षणहरू बारेमा थोरै बताइदिनुहोस् न, सेयर गरिदिनुहोस्, अहिलेसम्म यतिका समय बिताउनु भयो, गीतकारको के अनुभव हुन्छ र होइन। एउटा रमाइलो घटना सम्झेँ मैले, भनौँ कि नभनौँ, मेरो लागि रमाइलो, म त्यो बेलामा अघि निर्देशनको कुरा आइहाल्यो, एकजना बहिनीले सिनामगल बस्नुहुँदो रहेछ, मेरो मोबाइल गयो, नभए म राखेको थिएँ उहाँको म्यासेज स्क्रिनसट गरेर, तपाईँ मलाई जे गर्नुहुन्छ गर्नुहोस् तर मलाई हिरो नै बनाइदिनुहोस् भनेर म्यासेज गर्नुभयो। रमाइलो घटना, मैले एउटा लेडिजलाई युज गरेर म कला डाइरेक्टर भन्नु स्क्रिनसट गरेर राखेँ, तुरन्तै ब्लक हान्थेँ मैले, सबैभन्दा मनोरञ्जनको घटना त्यही हो। त्यस्तो अब यहाँ प्रसङ्ग जोडिहालौँ न, बोलौँ न मौकामा होइन, यहाँ चलचित्र क्षेत्रमा छोरी चेलीलाई नङ्ग्याइन्छ, प्रयोग गरिन्छ भनेर भनिन्छ क्या, तर वास्तविक चाहिँ यस्तो पनि छ नि त, एउटा छोरी चेली आफै नाङ्गिन आउँछ भनेदेखि त्यो मान्छेले नगाउनु पर्छ र होइन नि, कहिले पनि एउटा पाटो मात्रै हेरेर बोलिन्छ क्या,
गलत चीज हो त्यो दुईवटा बाटो हेर्नुपर्छ छोरी चेलीले चाहिँ गलत छैन भने कसरी भन्ने उदाहरण मेरो जिन्दगीमा परेको छ होइन एउटा बाटो मात्रै हेरेर बोल्ने अनि दोष चाहिँ लोग्ने मान्छेले लगाउने छोरी मान्छे पानीमा दिएको भन्ने दुवै पक्ष होइन मैले 13 फिल्म डाइरेक्सन गर्दाखेरि सबै नयाँ कलाकार ल्याएको छु मैले प्रयोग गर्नेमा प्रयोग गर्न सक्थेँ होला नि त तर त्यो होइन नि कति मेरा छोरी छन् कति मेरा बहिनी छन् भान्जी छन् मलाई अहिले पनि ड्याडी भनेर म्यासेज गर्छन् वातावरण आफूले बनाउने हो कि होइन र दोष लगाइदिन्छन् सिद्धि जिम्मेवार छ हजुरले कला क्षेत्रमा प्रवेश गर्दाखेरि र अहिलेको समयमा कस्तो फरक पाउनुहुन्छ त्यो बेलामा धेरै सङ्घर्ष गर्नुपर्थ्यो जस्तो कि एउटा गीति कथा लेख्दाखेरि मैले कम्ती 15-20 जनालाई देखाएर बल्ल बल्ल एकजना हाम्रो जोरपाटीको दाइ हुनुहुन्थ्यो वासुदेव रायमाझी प्राविधिक उहाँको कारणले रेडियो नेपालमा त्यो एउटा गीति कथाले प्रवेश पाएको थियो धेरै सङ्घर्षका दिन थिए सङ्घर्ष गर्नुपर्थ्यो त्यो बेलामा अहिले त अहिले अब प्रत्येक घरमा मिडिया छ प्रत्येक हातमा मोबाइल मिडिया छ होइन गाह्रो थियो त्यो बेलामा अहिले चाहिँ सहज छ त्यतिखेर सङ्घर्षबारे थोरै अब गीत लेख्नुभयो त्यसलाई ल्याउनलाई कतिको मैले त्यो नियतिको खेल गरे लेखिसकेपछि अलिअलि बज्यो त्यतिकै ओझेल भयो त्यो पछाडि मैले फिल्ममा ब्रेक पाएँ मैदान चलचित्रमा तिम्रो आँखाभित्र अलिअलि मार्क हो र दादागिरी जब रिलिज भयो तिम्रो आँखामा बस्ने रहर भयो मलाई तिम्रो ढुकढुकी सुन्ने चाह भयो मलाई त्यही हो एफएमको भर हो शङ्कर अधिकारी घायल पनि गीतकार हो भन्ने कुरा आयो मिडियामा त्यति गाह्रो चाहिँ त्यो पछाडि चाहिँ गाह्रो परेन त्यही परिवेशमा किस्मत हिट भइदियो त्योसँगै अन्दाज हिट भइदिएपछि गाह्रो चाहिँ परेन गीत लेखेर नै जीविकोपार्जन गर्नमा कतिको त्यो सफल कतिको जीवन कतिको सफल जिन्दगी एउटा सङ्घर्ष हो सङ्घर्ष गर्ने हो भोलि के हुन्छ भनेर आज योजना बनायो भने त्यो जब मान्छे जहिले पनि विफल हुन्छ जिन्दगीलाई आत्मसात गर्ने हो आफूसँग जे छ त्यसमा रमाउन सके त्यही हो जिन्दगीको ठुलो खुसी गीत लेखेरै जीवन चल्दैछ भन्नु पऱ्यो सर मैले अघि भनेको थिएँ त सरस्वतीको आशीर्वाद छ लक्ष्मीले हेरिन त अघि नै पनि भनेको थिएँ त मैले होइन होइन लक्ष्मीले चाहिँ अलिक परैबाट हेरिन् क्या छेउमा आइनन् पछिल्लो समय मनोरञ्जन विशेष गरी सङ्गीत क्षेत्र कस्तो बनिरहेको छ तपाईँको धारणा यसमा के भन्ने मैले अघि पनि भने फेरि पनि भनौँ कस्तो गीत सङ्गीत लेख्ने कस्तो गीत सङ्गीतलाई बजारमा ल्याउने कुन गीत चल्ने कुन गीत नचल्ने कस्तो शब्द लेख्ने गाली गरिदिनुहुन्छ यो भएन भनिदिनुहुन्छ कमसेकम यसरी हिँड्नुहोस् भनेर आज त जनमानसमा तुरन्तै पुग्न सक्ने ठाउँ छ मिडियामा छु युट्युबमा छु फेसबुक छ इन्स्टाग्राम छ टिकटक छ जहाँ पनि त भेटिन्छ नि त मलाई त सर तपाईँले यसरी गल्ती गर्नुभयो भन्न सकिन्छ नि गाली गरिदिनुहुन्छ के लेख्ने अब कस्ता कस्ता गीतहरू सुन्नै नसक्ने हेर्नै नसक्ने गीतहरू पनि त आएछ नि बजारमा होइन अब त्यस्ता गीतहरू चलिदिन्छन् अब दर्शकहरूलाई गाली गर्ने कि आफैले गाली खाने दुविधामै छौँ हामी त्यस कारणले दर्शकहरूले श्रोताहरूले पनि त बुझिदिनु पऱ्यो अस्ति सिम्पल सिम्पल कान्छीमा एउटा दर्शकले कमेन्ट गर्नुभएको छ राम्रो लाग्यो क्या मलाई नाम बिर्से मैले धेरै पछाडि तपाईँको सिर्जना फेरि हेर्न पाएँ मैले यस्तै सिर्जना फेरि ल्याउनुहोस् ल सर भनेर लेख्नु भएको छ क्या हेर्नु होला कमेन्टमा सिम्पल सिम्पल कान्छी कमेन्ट त्यो भनेको हाम्रो हौसला बढ्नु हो कि उहाँहरूले हामीलाई पैसा दिनुपर्छ खाना लाउन दिनु त पर्दैन दुई शब्द लेख्ने नै हो होइन उहाँले यसरी हिँड्नुहोस् यो बाटोमा हिँड्नुहोस् यसरी लेख्नुहोस् भनिदिएपछि हामी पनि त अगाडि बढ्छौँ नि जस्तो कि इन्डियामा सिरियल आउँदाखेरि एउटा क्युरियोसिटी बढाएर इन्ड गरिन्छ नि याद गरेछ इन्डियन सिरियलहरू अब दर्शकहरूले यो किसिमको कथा लेख भनेर कमेन्ट गर्नुहुन्छ अनि अर्को कथा लेखिन्छ कि त्यो परिपाटी हाम्रो देशमा छैन उहाँहरू दर्शकहरूले यो कथा आयो यो कथालाई यसरी अब लैजानुहोस् भनेर मार्गदर्शन गर्नेमा हामी त्यसरी हिँड्छौँ नि गाली मात्रै सबै चिज हो र होइन नि यस्तो छ परिपाटी हामी अन्तिमतिर आइसकेका छौँ समग्र हजुरका केही कुराहरूलाई बाहिर ल्याउने प्रयास गरेर अब मैले के बोलेँ कस्तो बोलेँ त्यो मूल्याङ्कन गर्ने त दर्शक श्रोताहरूको कुरा हो होइन मृतहरू हाम्रो सिर्जना हेर्नुहुन्छ सुन्नुहुन्छ रमाउनुहुन्छ कसैलाई राम्रो लाग्छ कसैलाई नराम्रो लाग्छ कृपया
गाली गर्नु अगाडि त्यो सिर्जनाले के भन्दैछ, त्यो सिर्जना कुन स्तरको छ हेरिदिनुहोस्, हामीलाई मार्गदर्शन गर्नुहोस्। कहीँ मलाई भेट्नु भएन, हिमाल प्रेसमा सुस्मिता बजगाईको साथमा भेट्नुहुन्छ मलाई, उहाँलाई नै भनिदिनुहोस् पिन्ती गाली चाहिँ नगरिदिनुहोस्। धन्यवाद सम्पूर्ण मित्रहरू। जाँदा जाँदै फेरि पनि म शङ्कर अधिकारी घायल केही रचनाहरू लिएर आएको छु। सिरुपाती जुङ्गामा उनभित्र गुण फिल्ने के अरे मायालाई चिनो हातेमा अहिले देखा थापाको वा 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 सिर्जनाहरू मेरा बजारमा आएका छन् र आउने तयारीमा एउटा चलचित्र तेल भिसा शङ्कर घिमिरेको निर्देशनमा त्यसमा एउटा गीत लेखेको छु। हाम्रो दिनेश श्रेष्ठको निर्देशनमा सञ्जीवनी बाबुलगिरी भाइको सङ्गीत र रवि ओड र अस्मिता अधिकारीले गाउनु भएको छ। बाबुल भाइलाई पनि सम्झिन चाहन्छु। पछाडि समयमा बाबुल र मेरो सहयात्रा निकै जमेको छ र बाबुल आफ्नो ठाउँमा राम्रो सिर्जना गर्नुहुन्छ, उहाँहरूलाई माया गरिदिनुहोस्। स्वर मन पर्दैन बाबुलाई को भनेदेखि सुनिदिनुहोस्, यो भएन भनेर कमेन्ट गरिदिनुहोस्, यो गाली गर्ने मानिस बिन्ती हटाइदिनुहोस्। धन्यवाद।